नागरिकता संबंधी 51 सालमा म गृहमन्त्री हुँदा धनपति उपाध्यायको नेतृत्वमा आयोग बनाएर समस्या समाधान कसरी गर्ने भनेर गरेका थियौँ। मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेस गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाएका छन्। त्यो देशको हितको पक्षमा हुनुपर्छ, जनताको हितको पक्षमा हुनुपर्छ। जनता नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, नागरिकका सन्तानले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। नागरिकताको समस्या त्यही त हो। वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ जग्गामा त दिने होइन नि त, अलिकति समय हेर्नु पऱ्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि। यस्तो कुराहरू अलिकति हेर्न पर्छ। कहिले कहिले नागरिकहरूलाई कसैले अल्मल्याउन झुक्याउन खोज्यो भने पनि राज्यले अलिक हेर्न पर्छ, कहीँ ठग्न पो खोजिया छ कि। त्यस्ता कुराहरूबाट हामी अलिकति सजग हुनुपर्छ। र नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ। मधेसको विकास, मधेसी जनताको विकास, मधेसी जनताको शिक्षा, मधेसी जनताको स्वास्थ्य, यी सबै कुरामा हामीले भर्ना अभियान सञ्चालन गऱ्यौँ, अभिभावकत्वको कुरा गऱ्यौँ। तर अभिभावकत्व कतिले लिए